लेख हिट इन थर्मोडाइनामिक्स है ना। हेर यो हिट इन थर्मोडाइनामिक्स च्याप्टर हामीले क्लास 7 देखि पढ्दैछौँ। भन कसरी, मतलब हामीले क्लास 7 कि 8 में प्रिंसिपल अफ क्यालोरीमीटर पढेछौँ नि कि फॉर एनी सिस्टम। ध्यान दे भाई, कुनै पनि बडीले हिट गेन और लस भनेको Q = mSdt यो पढेछौ कि छैनौ? फॉर एनी सिस्टम टोटल हिट गेन्ड बाय द बडी और टोटल हिट लस्ट बाय द बडी, मतलब Q = mSdt यो हामीले पढेछौँ नि। मतलब एकदम बेसिक लेभलदेखि हामीले यति थाहा छ कि कुनै पनि सिस्टममा हिट गेन हुनु र हिट लस हुनु भनेको एमाउन्ट अफ हिट के भइहाल्छ, Q = mSdt हुन्छ हुँदैन। र त्यही कुरा लेख सबभन्दा पहिला के लेख भने हैन कि वी अलरेडी स्टडीड, लेख त वी अलरेडी स्टडी हैन, वी अलरेडी स्टडीड फॉर एनी बडी टोटल हिट गेन्ड और लॉस्ट बाय द बडी, टोटल हिट गेन्ड और लॉस्ट बाय द बडी के हुन्छ भन त, Q = mSdt है ना। यसको मतलब के भयो भने ध्यान दो सबैजना कि हामीले क्लास 7 देखि ध्यान दो, एकदम बेसिक लेभलदेखि हामीले थाहा छ त्यो कुनै पनि बडीमा हामीले क्लास 10 को पनि न्यूमेरिकल गर्दाखेरि गर्थ्यौ नि कि फ्रम द प्रिन्सिपल अफ क्यालोरीमीटर हिट गेन = हिट लेस लेख्थ्यौ हैन कि ms1 dt = m1 m2 s2 dt लेख्थ्यौ नि। यहाँबाट न्यूमेरिकल गर्थ्यौ न। मतलब हामीले यति थाहा छ कुनै पनि बडीमा हिट गेन हुनु र हिट लस्ट हुनु त्यसको फर्मुला के हुन्छ, Q = mSdt ठीक छ नि। भनेपछि यहाँ हाम्रो Q भनेको के भएर भन त, एमाउन्ट अफ हिट भयो कि भएन। अनि m भनेको के भइहाल्यो, मास अफ बडी, मास अफ के भइहाल्यो बडी। ध्यान दियो अब यो यस भनेको राम्रो ध्यान दियो के हुन्छ, स्पेसिफिक हिट क्यापासिटी भइहाल्यो हैन। अनि dt भनेको के भइहाल्यो, चेन्ज इन टेम्परेचर, dt भनेको चेन्ज इन टेम्परेचर। यति बुझेन, dt भनेको चेन्ज इन के भइहाल्यो, टेम्परेचर भइहाल्यो। ठीक छ। अब ध्यान दियो यहाँबाट मैले यदि यस निकाले भने के भइहाल्यो, Q बाय m तल जान्छ dt तल जान्छ नि कि जाँदैन भन त। यस इक्वल टु ध्यान सबैजना, यस इक्वल टु Q तलमा जान्छ नि m र dt जहाँ जाँदैन। पर ध्यान दियो अनि यस स्पेसिफिक हिट क्यापासिटीले म कसरी डिफाइन गर्न सक्छु यहाँबाट भन त। यो भनेको Q भनेको के भयो, एमाउन्ट अफ हिट भयो, m भनेको मास अफ बडी, dt भनेको चेन्ज इन टेम्परेचर। मतलब स्पेसिफिक हिट क्यापासिटी अफ एनी बडी इज डिफाइन्ड एज द के भयो, एमाउन्ट अफ हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ गिभन मास अफ अ सब्सटेन्स अफ गिभन टेम्परेचर। और ध्यान दो मैले जस्ट मैं तिमीले ध्यान दो कि यदि तिम्रो मान कि हैन कि यहाँ तिमी इफ Q = मान हैन कि Q = अब थाहा छैन हामीले Q भनेको के भयो, एमाउन्ट अफ हिट हो कि हैन। Q = के हो, एमाउन्ट अफ हिट। माने कि मास तिम्रो दिएको छ, माने कि तिम्रो 1 किलोग्राम ठीक छ नि, मास तिम्रो कति दिएको छ 1 किलोग्राम मान। अनि माने कि चेन्ज इन टेम्परेचर भनेको 1 डिग्री सेल्सियस छ भने, चेन्ज इन टेम्परेचर यदि तिम्रो 1 डिग्री सेल्सियस छ भने यो इक्वेसनबाट ध्यान दिँदा के हुन्छ, S = Q बाय 1 × 1 भनेको यस Q भयो नि, मतलब यस = Q भयो नि। त मतलब म यो लेख्न सक्छु नि कि स्पेसिफिक हिट क्यापासिटीलाई म यसरी डिफाइन गर्न सक्छु नि कि स्पेसिफिक हिट क्यापासिटी अफ अ बडी इज डिफाइन्ड एज द एमाउन्ट अफ हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ 1 किलोग्राम सब्सटेन्स बाय 1 डिग्री सेल्सियस। 1 किलोग्राम सब्सटेन्स को 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि जति हिट दिन्छु त्यो हिट भनेको स्पेसिफिक हिट क्यापासिटी हो कि हैन। फर्मुला यस इक्वल टु Q बाय mdt आयो नि। यदि सब्सटेन्स 1 किलोग्राम मलाई त्यसमा 1 डिग्री सेल्सियस टेम्परेचरको चेन्ज ल्याउनु छ भने म यसरी लेख्न सक्छु नि कि स्पेसिफिक हिट क्यापासिटी अफ अ बडी इज डिफाइन्ड एज द एमाउन्ट अफ हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ 1 किलोग्राम सब्सटेन्स बाय 1 डिग्री सेल्सियस। मतलब 1 किलोग्राम सब्सटेन्स को 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि जति पनि हिट चाहियो त्यो हिट भनेको स्पेसिफिक हिट क्यापासिटी हो। यसरी हामीले बुझ्यो नि। अब लेख्नुपर्छ नि, यो न्यूमेरिकल डेफिनेसन भयो। कुन डेफिनेसन भयो, न्यूमेरिकल डेफिनेसन भयो। ठीक छ नि। यहाँ लेख कि न्यूमेरिकली लेख त, न्यूमेरिकली लेख स्पेसिफिक हिट क्यापासिटी
specific heat capacity. Numerically, a specific heat capacity is defined as the amount of heat required to rise the temperature of unit mass of substance by 1 डिग्री सेल्सियस। मतलब 1 किलोग्राम सब्सटेंस को 1 डिग्री सेल्सियस टेम्परेचर बढ़ाउनको लागि जति हिट चाहियो हामीलाई त्यो हिट भनेको त्यो सिस्टमको लागि त्यो बडीको लागि के भइहाल्यो स्पेसिफिक हिट क्यापेसिटी। ठीक छ कि छैन? लेख यहाँ ल ध्यान दियो। हामीले जम्मा यहाँ दुईटा कुरा पढ्छौँ। स्पेसिफिक हिट क्यापेसिटी हामी पढ्छौँ जम्मा दुईटा कन्डिसनमा। कुन कन्डिसनमा? एउटा पढ्छौँ कन्स्ट्यान्ट टेम्परेचरमा, अर्को पढ्छौँ कन्स्ट्यान्ट भोल्युममा। बुझ्यो नि? त हामीले के कुरा पढ्नुपर्छ? स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर, अर्को स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम। ठीक छ नि? त यहाँ तिमीले सबैजना ध्यान लगाओ कि स्पेसिफिक हिट क्यापेसिटी लेख त। स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर। ध्यान दियो। अहिले हामी स्मल सीपी ले डिनोट गर्छौँ। बुझ्यो नि? त क्यापिटल सीपी के हो त्यो पनि हामी पढाउँछौँ। ध्यान दियो। यो भनेको के हो? स्मल सीपी। के हो यो? स्मल सीपी ले डिनोट गर्छौँ। ठीक छ नि? त क्यापिटल सीपी भनेको मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम हुन्छ। क्यापिटल सीभी भनेको मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम हुन्छ। तर स्मल सीपी भनेको के भइहाल्यो तिम्रो? स्पेसिफिक हिट क्यापेसिटी। त स्पेसिफिक हिट क्यापेसिटीमा आ मोलार स्पेसिफिक हिट क्यापेसिटीमा धेरै फरक छ। बुझ्यो नि? सुरज बुझ्दैछौ नि? म त्यो पढाउँछु। अहिले ध्यान दियो। हामीलाई के थाहा? ध्यान दियो भन कि Q इक्वल टू msdt। यो थाहा छ नि? सबैलाई थाहा छ। यहाँबाट यस भनेको Q बाई mdt थाहा छ कि छैन? अब ध्यान दियो। ध्यान सबैजना कि यदि इफ मास भनेको तिम्रो 1 किलोग्राम भइहाल्यो, त्यो सिस्टमको टेम्परेचर सुरुमा तिम्रो केही सुरुमा T1 डिग्री सेल्सियस थियो, त्यसपछि फाइनल टेम्परेचर मान T2 डिग्री सेल्सियस भयो। मान तिम्रो चेन्ज इन टेम्परेचर तिम्रो 1 डिग्री सेल्सियस भयो। चेन्ज इन टेम्परेचर 1 डिग्री सेल्सियस भयो भने Q इक्वल टू m बाई 1 into 1 भनेको Q बाई मास 1 किलोग्राम dt भनेको 1 कति भयो? यस इक्वल टू Q भएको भएन? यसको मतलब यस इक्वल टू Q। यो हामीले थाहा छ। अब ध्यान दियो। यदि यो सिस्टम मान कि तिम्रो यो सिस्टममा प्रेसर एकदम कन्स्ट्यान्ट छ। के छ? कन्स्ट्यान्ट प्रेसर छ। के छ? कन्स्ट्यान्ट प्रेसर। अब ध्यान दियो। कन्स्ट्यान्ट प्रेसरमा कुनै पनि सिस्टमलाई कुनै पनि 1 किलोग्राम सब्सटेन्सलाई कन्स्ट्यान्ट प्रेसरलाई कन्स्ट्यान्ट राखेर के गरेर कुनै पनि सब्सटेन्सलाई मान कि 1 किलोग्राम सब्सटेन्सलाई प्रेसर कन्स्ट्यान्ट राखेर यदि त्यसमा 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि जति हिट दिनुपर्छ त्यो भने के भइहाल्यो? स्पेसिफिक हिट क्यापेसिटी अफ सब्सटेन्स एट कन्स्ट्यान्ट प्रेसर। किनभने तिम्रो सिस्टममा नि मान कि तिम्रो हैन सब्सटेन्स तिम्रो दिएको छ 1 किलोग्राम। ठीक छ नि? तिमी टेम्परेचर बढाउँछौ 1 डिग्री सेल्सियसले, त्यो सिस्टमको प्रेसर चाहिँ एकदम कन्स्ट्यान्ट मेन्टेन गर्नु पर्यो भने त्यतिखेर यस इक्वल टू Q मतलब स्पेसिफिक हिट क्यापेसिटी भनेको अमाउन्ट अफ हिट हो हैन? कसको? त 1 किलोग्राम सब्सटेन्सको 1 डिग्री सेल्सियस टेम्परेचर बढाउँछौ प्रेसर कन्स्ट्यान्ट राखेर। ठीक छ नि? त्यो डेफिनेसन लेख सबैजना। के लेख भने स्पेसिफिक हिट क्यापेसिटी लेख त। स्पेसिफिक हिट कैपेसिटी at constant pressure is defined as the amount of heat required to rise the temperature of 1 kilogram of substance by 1 degree Celsius at constant pressure. At constant के हुन्छ? प्रेसर हुन्छ हैन? अब जान दो। इट इज डिनोटेड बाय
इट इज डिनोटेड बाई, ध्यान दियो यहाँ भनेको ध्यान के स्मल सिपी, ध्यान दियो म पटक पटक के भनेको छु भने यो स्मल सिपी र क्यापिटल सिपीमा फरक हुन्छ। त यो त ध्यान दिने कि स्पेसिफिक यहाँ अगाडि मोलार सोलार केही लागेको छ रे, छैन नि, मोलार वगैरह वगैरह केही छैन नि। ध्यान दियो मैले पटक पटक के भने यहाँ हाम्रो मोलार सोलार केही लेखेको छ कि छैन, खाली के छ स्पेसिफिक हिट क्यापेसिटी, ठिक छ नि, खाली स्पेसिफिक हिट क्यापेसिटी छ। यहाँ ध्यान दियो अगाडिमा मोलार सोलार केही लेखेको छैन। त जब स्पेसिफिक हिट क्यापेसिटी कुरा आउँछ नि तब त्यो सब्स्टान्सको किलोग्रामको कुरा गर्छ हामी। यदि सब्स्टान्स 1 किलोग्राम छ, कुनै पनि 1 किलोग्राम सब्स्टान्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाऊ, ठीक छ, त्यो सिस्टमको प्रेसरलाई कन्स्ट्यान्ट राख, त त्यतिखेर तिम्रो स्पेसिफिक हिट क्यापेसिटी भने के भइहाल्यो, क्यू हुन्छ नि। मतलब डेफिनेसन के भयो कि स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट रिक्वायर्ड टू राइज द टेम्परेचर अफ 1 किलोग्राम अफ सब्सटेंस बाय 1 डिग्री सेल्सियस एट कन्स्ट्यान्ट प्रेसर। प्रेसर के हुनु पर्यो, कन्स्ट्यान्ट हुनु पर्यो, ठीक छ नि। प्रेसर कन्स्ट्यान्ट छ अनि 1 डिग्री सेल्सियस टेम्परेचर बढाउँछौ 1 किलोग्राम सब्सटेंसको भने त्यतिखेर जुन अमाउन्ट अफ हिट हुन्छ त्यसलाई हामी के भन्छौँ, स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर, ठीक छ नि। यसको एउटा अर्को टर्म के छ भने लेख, ध्यान दियो कि स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम, लेख त स्पेसिफिक हिट क्यापेसिटी, स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम, स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम। यसलाई हामी स्मल सिभी के लेख्छौँ, यसलाई स्मल सिभी। ध्यान दियो यो स्मल सिभी र म पटक पटक भन्छु स्मल सिभी र क्यापिटल सिभीमा आकाश पातालको फरक छ, बुझ्यो नि। त्यसैले यहाँ जब भन्छु नि स्मल सिभी त बुझ्ने यसको पछाडि केही न केही राज छ, बुझ्यो बुझेन। स्मल सिभी भनेको स्पेसिफिक हिट क्यापेसिटी हो भने क्यापिटल सिभी जो अब यो पढाएपछि जुन पढाउँछु त्यहाँ क्यापिटल सिपी र क्यापिटल सिभी कुरा गर्छु। क्यापिटल सिभी भनेको मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम हो, तर स्मल भनेको स्पेसिफिक हो। अब ध्यान दियो सबलाई थाहा छ बेसिक लेभलदेखि पढ्दैछौ क्यू इक्वल टु एमएस डिटी, यो थाहा छ नि। अब ध्यान दियो यहाँदेखि बुझ्न थाल्छौँ, यो हामी बेसिक लेभलदेखि पढ्दैछौँ कि कुनै पनि सिस्टमको यदि हिट लस भयो चाहे हिट गेन भयो त अमाउन्ट अफ हिटको फर्मुला के हुन्छ, एमएस डिटी हुन्छ, यो थाहा छ नि, क्यू इक्वल टु एमएस डिटी। यहाँबाट तिमी स्पेसिफिक हिट क्यापेसिटी भनेको क्यू बाई एम इन्टु डिटी हुन्छ, हुँदैन। अब मान यदि तिम्रो मान कि मास त्यो सिस्टम त्यो बडीको मास मान कि तिम्रो 1 किलोग्राम छ, कति छ 1 किलोग्राम छ, अब टेम्परेचर मलाई 1 डिग्री सेल्सियस चेन्ज गर्नुपर्छ। अब पुरै सिस्टम तिम्रो कन्स्ट्यान्ट भोल्युम छ, पुरै सिस्टममा भोल्युम के छ, कन्स्ट्यान्ट छ। अब ध्यान दियो कुनै पनि मतलब कुनै 1 किलोग्राम सब्सटेंसको माने कि इनिशियल टेम्परेचर T1 डिग्री सेल्सियस थियो, फाइनल टेम्परेचर T2 डिग्री सेल्सियस थियो, बट चेन्ज इन टेम्परेचर जुन भयो नि हाम्रो T2 माइनस T1 त्यो माने कि 1 डिग्री सेल्सियस भयो। अब ध्यान दियो 1 किलोग्राम सब्सटेंसलाई 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गर्नु छ भने त्यतिखेर हाम्रो स्पेसिफिक हिट क्यापेसिटी कति आयो, क्यू बाई 1/1 आउँछ नि, 1/1 आयो भनेको क्यू आयो नि, मतलब के भयो, यस इक्वल टू क्यू। मतलब स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम अमाउन्ट अफ हिटसँग बराबर हुन्छ। कतिखेर मतलब 1 किलोग्राम सब्सटेंसलाई कतिलाई 1 किलोग्राम सब्सटेंसलाई 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गर्नु छ भने हैन, भोल्युम यदि कन्स्ट्यान्ट छ भने त्यतिखेर अमाउन्ट अफ हिट भनेको स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम हो। अब लेख्नु पर्छ डेफिनेसनमा, सबैलाई लेख, यहाँदेखि लेख त स्पेसिफिक हिट क्यापेसिटी, लेख त स्पेसिफिक भन्छु नि स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम, स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम इज defined as the amount of heat required to rise the temperature of 1 kilogram of substance by 1 degree Celsius, है ना, at constant volume, ठीक छ। इट इज डिनोटेड बाई स्मॉल सिभी। अब ध्यान दियो दुईटैमा के फरक छ भने अघि पनि 1 किलोग्राम सब्सटेंसलाई नै 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गरियो, त त्यतिखेर अघिको सिस्टममा प्रेसर के थियो, कन्स्ट्यान्ट थियो। त्यतिखेर त्यसलाई हामी के भन्यो, स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर। तर अहिले 1 किलोग्राम सब्सटेंसलाई नै 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनु पर्छ,
तर यो सिस्टममा के कन्स्ट्यान्ट छ, भोल्युम कन्स्ट्यान्ट छ। त्यसैले फरक यति मात्र छ कि तिम्रो यो माथिको सिस्टममा प्रेसर कन्स्ट्यान्ट थियो भने हाम्रो स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर भइदियो। तलको सिस्टममा भोल्युम कन्स्ट्यान्ट छ भने स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम भइदियो। ठिक छ, त लेख यहाँसम्म। मोलार लेख त MOLAR मोलार स्पेसिफिक हिट क्यापेसिटी। अब ध्यान दियो, यसमा चाहिँ दुईवटा कुरा पढ्नुपर्छ। एउटा भनेको मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर। यो मोलार भनेपछि क्यापिटल सिपी भइहाल्यो। बुझेन? अब ध्यान दियो, हामीलाई के थाहा छ भने Q = MS/DT हुन्छ नि, हैन? त मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर छ नि, त यहाँ स्पेसिफिक हिटको सट्टामा मैले माने कि अब ध्यान दियो पहिला S = Q/mdt भयो नि। यो स्पेसिफिक हिट क्यापेसिटी हो कि होइन? यस भनेको। अब ध्यान दियो, मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर CP हुन्छ नि, त यहाँ म CP लेखिदिन्छु। CP भनेको के भइहाल्यो? यो पनि स्पेसिफिक हिट क्यापेसिटी नै हो, तर के हो? मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर भनेको CP ले जनाउँछ। अब ध्यान दियो, यदि तिम्रो अब यो मास भनेको 1 मोल दिएको छ, ध्यान दियो, स्पेसिफिक हिट क्यापेसिटीमा मास हामी किलोग्राममा लिन्थ्यो, मास किलोग्राममा लिन्थ्यो नि। अब मोलार स्पेसिफिक हिट क्यापेसिटीमा हामी मास 1 मोलमा लिन्छु। ठिक छ नि? मास माने तिम्रो 1 मोल भयो, टेम्परेचरको चेन्ज माने कि 1 डिग्री सेल्सियस भयो। त्यतिखेर CP भनेको कति भइहाल्छ? Q/1 × 1 भनेको Q भएको भएन? CP = Q भयो नि। मतलब मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर डिफाइन गर्नु छ भने के लेख्छौ कि मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर भनेको एमाउन्ट अफ हिट हो। कुन एमाउन्ट अफ हिट हो? 1 मोल अफ सब्सटेन्सलाई, ध्यान दियो, राम्रो ध्यान दियो, 1 मोल अफ सब्सटेन्सलाई, कतिलाई? 1 मोल अफ सब्सटेन्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि अथवा 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज हुनको लागि जति एमाउन्ट अफ हिट दिन्छौ प्रेसर कन्स्ट्यान्ट राखेर, त्यसलाई नै हामी के भन्छौँ? मोलार स्पेसिफिक हिट क्यापेसिटी। यो बुझ्यो भाइ? बुझ्यो भने फेरि ध्यान दियो, CP = Q/mdt भयो नि। अब स्पेसिफिक हिट क्यापेसिटी भएको भए हामी किलोग्राममा लिन्थ्यो, अहिले मोलमा लिन्छु। अब मास भनेको 1 मोल, ठिक छ? मास भनेको 1 मोल, ठिक छ नि? अब माने कि चेन्ज इन टेम्परेचर तिम्रो 1 डिग्री सेल्सियस छ, ठिक छ? त मास 1 दियो, चेन्ज इन टेम्परेचर 1 दियो भने CP = Q भएको भएन? मतलब CP = एमाउन्ट अफ हिट भयो नि। Q भनेको त एमाउन्ट अफ हिट हो नि। त्यो कुन एमाउन्ट अफ हिट हो? यो कुन एमाउन्ट अफ हिट हो? अब ध्यान दिनु, 1 मोल अफ सब्सटेन्सलाई, कुनै पनि 1 मोल अफ सब्सटेन्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गर्नको लागि प्रेसर कन्स्ट्यान्ट राखेर जति एमाउन्ट अफ हिट सप्लाई गर्छौ त्यो एमाउन्ट अफ हिट भनेकै मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर हो। ठिक छ? बुझ्यो नि? क्लियर छ? अब लेख्दा हुन्छ नि डेफिनेसन, त्यो लेख, मोलार स्पेसिफिक हिट क्यापेसिटी एट मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट, हैन, एट कन्स्ट्यान्ट प्रेसर is defined as the amount of heat required to rise the temperature of 1 degree Celsius, at constant pressure के भइहाल्यो? मोलार स्पेसिफिक कैपेसिटी अफ डिफाइन अमाउन्ट अफ रिक्वायर्ड टेम्परेचर भइहाल्यो। टेम्परेचर अफ 1 मोल अफ सब्सटेन्स, 1 मोल अफ सब्सटेन्स बाय 1 डिग्री सेल्सियस एट कन्स्टान्ट प्रेसर। अब ध्यान दो, इट इज डिनोटेड बाय कैपिटल CP। ध्यान दियो। अब ध्यान दियो, डेफिनेसन त बुझ्यो नि, जस्ट हामीले त्यसको बारेमा थाहा हुनु पर्यो। डेफिनेसन मजाले बुझिहाल्छौँ। 1 मोल अफ सब्सटेन्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गर्नको लागि जति एमाउन्ट अफ हिट सप्लाई गर्छौँ प्रेसर कन्स्ट्यान्ट राखेर, त्यसलाई हामी के भन्छौँ? मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर। ठिक छ भाइ? बुझेछौ नि? अब ध्यान दियो, त्यस्तै यो त बुझ्यो नि। अब ध्यान दियो, अघि मैले स्मल CP मा के भनेको थिएँ कि 1 किलोग्राम सब्सटेन्सलाई
1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गर्नको लागि जति हिट दिन्छौ त्यसलाई स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर। तर अहिले मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर। ठीक छ नि, त्यहाँ रिलेसन लेख कि क्यापिटल सीपी भनेको यम अनि स्मल सीपी लेख, यो रिलेसन क्या लाग्छ मतलब मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर भनेको यम भनेको मास भइहाल्यो, सीपी भनेको स्पेसिफिक हिट क्यापेसिटी भइहाल्यो। ठीक छ, अब त्यस्तै नम्बर 2 मा लेख के लेख भने मोलार स्पेसिफिक लेख त मोलार स्पेसिफिक हिट क्यापेसिटी, मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम। यो भनेको क्यापिटल सीबीले हामी डिनोट गर्छौँ। ठीक छ, अब ध्यान दियो Q इक्वल टू MSDT भइहाल्छ हैन। अब मोलार स्पेसिफिक हिटको कुरा गरेपछि यहाँ हामी सीबी लेख्छौँ, के लेख्छौँ सीबी। त सीबी कति भइहाल्यो Q/mdt। अब ध्यान दियो, अब सबैजना राम्रो ध्यान दियो, यदि मास हाम्रो भनेको 1 मोल छ, कति छ मास 1 मोल छ, आ चेन्ज इन टेम्परेचर मान हाम्रो dt 1 डिग्री सेल्सियस छ, पुरै सिस्टमको भोल्युम के छ कन्स्ट्यान्ट छ। अब ध्यान दियो कन्स्ट्यान्ट छ भने हाम्रो यहाँ सीबी इक्वल टू Q/1 भनेको Q मतलब सीबी इक्वल टू Q आएको आएन, आयो नि। यसको मतलब के भयो, मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम भनेको एमाउन्ट अफ हिट हो। त्यो कुन एमाउन्ट अफ हिट हो, 1 मोल अफ सब्सटेन्सलाई कतिलाई 1 मोल अफ सब्सटेन्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गर्नको लागि जति एमाउन्ट अफ हिट हामी दिन्छौँ भोल्युमलाई कन्स्ट्यान्ट राखेर त्यो हिट भनेको मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम। ठीक छ, अब डेफिनेसन लेख सबैजना लेख त मोलार स्पेसिफिक हिट क्यापेसिटी, मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम is defined as the amount of heat required to rise the temperature of 1 mole of substance by 1 degree Celsius at constant volume हैन। अब जान्दो it is denoted by capital C, मतलब बुझिसक्यो। रिलेसन सकेपछि क्यापिटल सी भनेको मास इन्टु स्मल सीबी। ध्यान दिऊ। अब हेर त्यो मैले भने यति खोजेँ कि यदि सिस्टममा तिमी भोल्युम कन्स्ट्यान्ट मेन्टेन गरिदिन्छौ भने 1 मोल अफ सब्सटेन्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गर्नको लागि जति एमाउन्ट अफ हिट सप्लाई गर्छौ त्यो एमाउन्ट अफ हिट भनेकै तिम्रो मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम हो। ठीक छ, लेख यसमा हुन्छ के पढ्नुपर्छ, यस स्पेसिफिक हिट रेसियो। ठीक छ नि, यो टपिक लेख यस स्पेसिफिक हिट रेसियो। अब ध्यान दिऊ, तिमीहरूले यो पढ्यौ होला गामा भन्ने वर्ड पढेछौ कि छैनौ? रे भोलि नट ठोक दिन्छु, आज कम्तीमा यस्तो बस्न मलाई दिमाग खराब नगर्नु। भोलि ठोक दिन्छु। ध्यान दिऊ, यो स्पेसिफिक हिट रेसियो भनेको गामा हामी डिनोट गर्छौँ। एउटा ध्यान तिमीहरूले त्यो क्लासमा तिमीले पनि सरले पढाउँदाखेरि सुनेको होला नि हैन कि CP/CV भनेको गामा हुन्छ। यो गामा भनेको हामी एटोमिसिटी पनि पढ्छौँ। के पढ्छौँ? गामा भनेको एटोमिसिटी अफ ग्यास पढ्छौँ। पर्दैनौ? अब यही रेसियो भनेको हाम्रो के भयो, स्पेसिफिक हिट रेसियो भयो। बुझ्यो नि, मतलब कुनै मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर टू द मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम, यसको जुन रेसियो निकाल्छौँ नि यो रेसियो भनेको हामी गामा लेख्छौँ। बुझ्यो नि, यो गामा भनेको हाम्रो एटोमिसिटी अफ ग्यास के हो, यो एटोमिसिटी अफ ग्यास भनेर हामी पढ्छौँ। बुझेनौ? अब ध्यान दो, तो यही रेसियोलाई हामी के भन्छौँ, स्पेसिफिक हिट रेसियो। अब डेफिनेसन लेख्न सक्छौँ मजाले, स्पेसिफिक हिट रेसियो इज डिफाइन्ड एज, लेख त स्पेसिफिक हिट
रेशियो स्पेसिफिक हीट रेशियो इज डिफाइंड एज द है ना रेशियो ऑफ मोलार स्पेसिफिक हीट कैपेसिटी एट constant pressure to the molar specific heat capacity at constant volume। ध्यान दियो, मतलब मोलार स्पेसिफिक हीट कैपेसिटी एट कांस्टेंट प्रेसर टू द मोलार स्पेसिफिक हीट कैपेसिटी एट कांस्टेंट भोल्यूम को जुन रेशियो आउँछ नि त्यही भनेको स्पेसिफिक हीट कैपेसिटी भइहाल्यो हैन। स्पेसिफिक हीट रेशियो भयो जसले हामी एटोमिसिटी अफ ग्यास भनेर पनि डिफाइन गर्छौं। ठीक छ नि, एटोमिसिटी अफ ग्यास भनेको हाम्रो यो भयो। अब एउटा ध्यान दियो, एउटा मोस्ट इम्पोर्टेन्ट रिलेसन ध्यान दियो, मोस्ट इम्पोर्टेन्ट रिलेसन। यो मोस्ट इम्पोर्टेन्ट रिलेसन तिम्रो के भइहाल्यो भने ध्यान दियो सबैजना, हामीलाई थाहा छ कि Cp - Cv = R, त्यो थाहा छ कि छैन थर्मोडायनामिक्समा हैन पढाएको हुन्छ हैन। अब म तिमीले ध्यान दियो कि यो सबैजना बुझ त बुझेछौ नि तिमीहरु भाइ, बुझेछौ नि। अब ध्यान दिनु, Cp - Cv = R, ध्यान दियो। अब यो Cp भनेको के हो, मोलार स्पेसिफिक हीट कैपेसिटी एट कांस्टेंट प्रेसर, यो एट कांस्टेंट भोल्यूम। त Cp - Cv जुन दुईको डिफरेन्स निकाल्छौ नि त्यही भनेको R हो। र यो R लाई फिजिक्समा के डिफाइन गरेको छ भने युनिभर्सल ग्यास कांस्टेंट। के गरेको छ, युनिभर्सल ग्यास कांस्टेंट। ठीक छ नि, हामी यहाँबाट यो पनि जान्न सक्छौं नि कि एउटा भनेको द डिफरेन्स, अब लेख द डिफरेन्स कुन रे, मोस्ट इम्पोर्टेन्ट रिलेसन, यो भनेको एकदम इम्पोर्टेन्ट छ भाइ। ठीक छ, अब लेख द डिफरेन्स अफ हैन कि मोलार स्पेसिफिक हीट कैपेसिटी एट कांस्टेंट प्रेसर Cp एंड भन्छिन म Cp एंड मोलार स्पेसिफिक हीट कैपेसिटी एट कांस्टेंट वॉल्यूम Cv है ना इज यूनिवर्सल ग्यास कांस्टेंट। के भन्यो तिमीले भन् त, के भनेर एक्जाममा सोध्छेन, यो एक्जाममा सोध्ने कुरा हैन। यो तिमीलाई आज जति पढाएँ नि मैले, जति पनि पढाएँ नि, यो भनेको तिमीले आफ्नो सेल्फ स्टडीको लागि काम लाग्छ। म के भने एनईबीलाई भलै फोकस गर्छु हामी, तर कुनै कुरा यस्तो पनि पढ्नु पर्यो जुन कि थाहा हुनुपर्छ। भविष्यमा जतिकै थर्मोडायनामिक्सको मेरै नोट कुनै पनि विद्यार्थी अथवा कुनै टिचर हेर्यो नि, त्यो नोट हेरेर बुझेको हैन यो नोट जुसँग लेखाएको छ वास्तवमा त्यो सर केही हल्का भए पनि नलेज थियो भनेर। अब डाइरेक्टै म लेखाइदिन्छु Cp Cv स्पेसिफिक क्यापेसिटी नि, त्यो अहिले बुझिहाल्छु। 10 दिन पछि जब तिमी पढ्न जान्छौ नि रिभाइज गर्दाखेरि गेल भैंस पाएन भने भन्छ त्यही कुरा भइहाल्छ। बुझेन? त्यसैले अहिले जति पनि लेखाएको सबै तिम्रो कन्सेप्टको लागि थियो। अनि तिमीलाई याद हुनु पर्यो, एक्जाममा सोध्नु नि कि व्हाट इज मोलार स्पेसिफिक हीट कैपेसिटी एट कांस्टेंट वॉल्यूम कांस्टेंट प्रेसर। त्यो एक्जाममा सोध्नु होइन, त्यो एक्जाममा दिएको हुन्छ, न्यूमेरिकलमा काम लाग्छ। तिमीले आफू बुझ्नु पर्छ यो के हो। ठीक छ, एक्जाममा Cp - Cv = R सोध्दैन के हो, तिमीलाई थाहा हुनु पर्यो कि Cp - Cv भनेको R हो। ठीक छ नि, त्यसरी थाहा हुनु पर्यो। अब ध्यान दियो, यदि पढ्यो नि, अब हेर हिजो मैले डिग्री अफ फ्रिडम के कुरा गरेको थिएँ कि थिएन, डिग्री अफ फ्रिडम हिजो पढाएँ नि। अब ध्यान दियो, हेर त हिजोको हल्का मात्र 3टा कुरा लेखिहाल्यो जुन कि धेरै इम्पोर्टेन्ट छ। के छ रे, धेरै इम्पोर्टेन्ट छ। ठीक छ नि, ध्यान दियो। अब हैन कि हेर कि डिग्री अफ फ्रिडम अब ध्यान दियो, डिग्री अफ फ्रिडमलाई मैले स्मल एफ अथवा DOF लेखेर डिनोट गर्छु हैन। अब ध्यान दियो, मैले हिजो के भनेको थिएँ कि ग्यास जम्मा 3 प्रकारको हुन्छ। के हुन्छ रे, मोनो एटोमिक ग्यास। के हुन्छ, मोनो एटोमिक ग्यास। अर्को भनेको डाई एटोमिक ग्यास, अर्को भनेको पोली एटोमिक ग्यास हुन्छ हुँदैन। अब ध्यान दियो तिमीहरू हैन, मोनो एटोमिकमा डिग्री अफ फ्रिडम कति थियो, 3 थियो, डाइएटोमिकमा 5, यसमा 6 थियो। ध्यान दियो, त यो पनि तिम्रो हिजो मैले भन्थे नि कि हिजो मैले भलै डेरिभेसन गराएँ, भलै भने त एक्जाममा डेरिभेसन सोध्छ, थाहा हुनु पर्यो नि।
ल यहाँ से मैले लेखेको सबै कुरा ध्यान दियो। मैले के भने सिपी माइनस सिबी इक्वल टु आर भने नि हैन, यहाँबाट के थाहा तिमीहरू भने सिबी इक्वल टु एफ बाई 2 आर हुन्छ। के हुन्छ? एफ बाई 2 आर। याद रहँदैन फर्मुला हो। यसको डेरिभेसन हामीले पढ्दैन, बीएससी को फर्स्ट इयरमा काम त्यहाँ छ अलिकति छैन। तिमीहरू जस्ट याद राख्ने सिपी माइनस सिबी इक्वल टु आर भयो भने अर्को कुरा भनेको सिबी इक्वल टु एफ बाई 2 आर हुन्छ। एफ भनेको हाम्रो के थियो? डिग्री अफ फ्रिडम। के भन्यो रे? त्यो काम लाग्छ नि पढाउँदैछु न त वैशाखमा 14 गतेपछि हाम्रो इक्जाम हुन्छ, फिक्सै हो नि। वैशाखको सेकेन्ड विकपछि इक्जाम भनेको छ नि सरकारले, इक्जाम हुन्छ। टाइम पनि थोरै हुन्छ हैन, टाइम पनि हामीसँग थोरै छ, त्यो पनि पढाउँदैछु नि। काम लाग्छ नि पढाउँछु। के भन्यो? सम्झाइ छुट्टीमा सम्झाउने। ठिक छ, सम्झाउने छ। ठिक छ सुरज, ध्यान दिनु। सिबी इक्वल टु एफ बाई 2 आर। ठिक छ नि। त देन यहाँबाट ध्यान दियो। यहाँ अब जे पढाउँछु नि त्यो मजाले बुझिहाल्छौ भने ठिक छ, थर्मोडाइनामिक्सको न्युमेरिकल गर्न सक्छौ। अब बुझ्दैन भने भइहाल्यो, बुझ्दैन भने त्यही स्कुलको नोट पढ्ने जाने इक्जाममा। त ध्यान दिने। देन हामीले के भने सिपी माइनस सिबी इक्वल टु यदि आर छ भने सिपी माइनस एफ बाई 2 आर इक्वल टु आर भयो नि। मतलब सिपी इक्वल टु कति भइहाल्यो? आर प्लस एफ बाई 2 आर भयो भएन? मतलब सिपी इक्वल टु कमन लिन्छु, के हुन्छ हुँदैन? 1 प्लस एफ बाई 2 आर भयो नि। यहाँ भयो नि। अब ध्यान, सिबी भनेको यति आयो अनि सिबी एफको फर्ममा सी भनेको यति आयो नि। अब हेर हैन, ध्यान दियो त, म लेख्छु कने ध्यान दियो कि फर मोनो एटोमिक ग्यास, फर मोनो एटोमिक ग्यास हामीलाई के थाहा छ भने डिग्री अफ फ्रिडम कति हुन्छ मोनो एटोमिक ग्यासको? 3 हुन्छ नि। अब ध्यान दियो। अब हेर त गामा इक्वल टु सिपी बाई सिबी हुन्छ हुँदैन रे? हुन्छ हुँदैन? सिपी इक्वल टु मेरो कति आयो? यसलाई म तिर्न सक्छु नि म। ध्यान दियो त, एफ प्लस 2 बाई 2 इन्टु आर यति लेख्न सक्छु म। 2 1 जा 2 प्लस एफ बाई 2 सक्छु नि मजाले। यो बुझ्यो भाइ? अब ध्यान दियो। त सिपी भनेको के भयो हाम्रो? एफ प्लस 2 बाई 2 आर अनि सिबी भनेको एफ बाई 2 आर भयो नि। आर आर क्यान्सल हुन्छ नि मजाले। ठिक छ, यो बुझ्यो? आर आर क्यान्सल गर्न मिल्छ मिल्दैन? बुझ्यो भने भन्ने। बुझ्यो अभिषेक? अब ध्यान, त्यस्तो भए कति भयो? एफ प्लस 2 बाई 2 तलमा छ एफ बाई 2। यो 2 2 पनि क्यान्सल गर्न मिल्छ नि। कति भयो? एफ प्लस 2 बाई एफ। मतलब के भइहाल्यो हाम्रो? ध्यान दियो, मोनो एटोमिक ग्यासमा डिग्री अफ फ्रिडम कति हुन्छ? 3 हुन्छ नि। 3 प्लस 2 बाई 3 मतलब 5 बाई 3 कति आयो भन त? 1.67 आउँछ। हेर्दै कति आउँछ हेर्दै एकचोटि। 6 क्वेसन क्यालकुलेटर छ नि रे, हेर एकचोटि। त गामा ध्यान दियो, त गामा गामा पनि मिस्टेक भइहाल्छ रे लेख्नमा। ध्यान दिएन? ध्यान दियो। त गामा अफ मोनो एटोमिक ग्यास, मोनो एटोमिक ग्यासको लागि 1.67 कति आयो? गएन कि अब हुनसक्छ 1.3 आइदिन्छ, हुनसक्छ यसरी गर न कति आउँछ। हाँ 1.67। त ध्यान दियो। अब हेर हाम्रो हैन, ध्यान दियो। ठिकै छ, ध्यान दियो हैन। हेर हामीलाई हैन त्यो सरले नोटमा लेखाएको हुन्छ नि कि मोनो एटोमिक ग्यासको लागि याद गर्दा डिग्री अफ फ्रिडम 3, डायटोमिकको 5, पोलिटोमिकको 6। तर मैले हिजो सबै डेरिभेसन गरिदिएँ नि। अब ध्यान दियो, तिमीहरूको नोटमा पनि सरले यति मात्र लेखाएको हुन्छ कि मोनो एटोमिक ग्यासको गामा भनेको 1.67 हो। योभन्दा बढी हुँदैन तिमीहरू हेर्ने हैन। इन्डियन बुकमा हाम्रो डेरिभेसन गरेको छ। त्यो कहाँबाट आयो त्यो त बुझ्यो नि कम्तीमा। त मोनो एटोमिक ग्यासको लागि हाम्रो एटोमिसिटी मतलब गामा कति आयो? 1.67। ठिक छ नि। त्यो चाहिँ ध्यान दियो। फोर डायटोमिक ध्यान दियो, त्यो म भन्छु नि, पहिला लेख न, अलिकति इन्ट्रेस्ट दियो नि। ध्यान दियो, गामा इक्वल टु हैन सिपी बाई सिबी गरेपछि यति बाई यति हुन्छ, यति बाई यति एकैचोटि मैले लेखिदिन्छु नि। एफ प्लस 2 बाई एफ लेख्न मिल्छ नि। एफ प्लस 2 बाई 2 बाई एफ बाई 2 आर गर्छु, आर आर कट्छ। एफ प्लस 2 बाई 2 एफ बाई 2 2 कट्छ। एफ प्लस 2 बाई एफ गर्छु नि। एकैचोटिमा एफ प्लस 2 बाई एफ गर्न मिल्छ मिल्दैन? मिल्छ नि। अब डायटोमिक्सको ग्यासको लागि एफ भनेको 5 हुन्छ हैन? बुझ्यो नि। ध्यान दिनु एकदम इम्पोर्टेन्ट छ। हिट भनेको यति थर्मोडाइनामिक्स चाह्यो भने 5 दिनमा सकाउन सकिन्छ, थर्मोडाइनामिक्स चाह्यो भने 10 दिन पनि लाग्छ। हाम्रो आज 5औं क्लास हो, चौथो क्लास हो नि थर्मोडाइनामिक्सको, हो नि। ध्यान दिनु। त्यसैले अब 5 प्लस 2 बाई 5
मतलब 7/5 5 सेकेंड 5 है ना 0.2 5 चौका 20 1.4 आयो रे है। तो मतलब गामा 4 डायटोमिक गैस कति आयो 1.4 आयो कि आएन बुझेछौ। अब ध्यान दे त्यस्तै 4 पोलिएटोमिक ग्यास 4 पोलिएटोमिक ग्यास। अब ध्यान दो पोलिएटोमिक ग्यासको लागि मैले हिजो डिग्री अफ फ्रिडम कति आएको थियो हाम्रो 6 आएको थियो नि। त्यसो भए यो पोलिएटोमिक ग्यासको लागि यो ग्यास थाहा छ भाइ मोनोएटोमिक कसलाई भन्छ डायटोमिक कसलाई भन्छ पोलिएटोमिक कसलाई भन्छ थाहा छ तिमीहरूलाई छैन भने भन छैन छ भने छैन नि हल्कामा 2 मिनट लाग्छ समय ठीक छ नि 2 मिनट लाग्छ काम ध्यान दो। मोनोएटोमिक भनेको सिंगल एटम भएको ग्यास कुन एटम सिंगल एटम भएको ग्यास। जस्तै इक्जाम्पलमा ध्यान जस्तै कि हिलियम भयो नियन भयो आर्गन भयो क्रिप्टन भयो जेनन भयो इटिसी पढेको ठीक छ नि। डायटोमिक भनेको दुईटा एटम डायटोमिक मोलिकुल। फर इक्जाम्पल ध्यान दियो डायटोमिकको लागि के इक्जाम्पल छ ऑक्सीजन लेख्छौ O2 लेख्छौ H2 मा H2 लेख्छौ फ्लोरिनमा Fl2 लेख्छौ क्लोरिनमा Cl2 लेख्छौ नि यो सब के भइहाल्यो डायटोमिक ग्यास मतलब दुईटा एटमले बनेको ग्यास हुन्छ हुँदैन। ध्यान दो यसको पुरै छ पुरै लेक्चर यो पुरै डिटेलमा भनिदिएछु म ठीक छ नि। त्यो चाहियो भने एकचोटि हेर्ने। अब ध्यान दो पोलिएटोमिक भनेको जस्तै कि SO3 NO2 NH3 NH2 मतलब धेरै एटम भएको बुझ्यो नि। जस्तै SO3 को एक्जाम्पल हुन्छ त यस डबल बन्ड हुन्छ ओसँग डबल बन्ड हुन्छ ओसँग यो एउटा के भयो एउटा यो पोलिएटोमिक ग्यास भयो। यस्तो ग्यासको डिग्री अफ फ्रिडम भनेको के हो मैले हिजो भनेको थिएँ नि कि डिग्री अफ फ्रिडम भनेको कुनै पनि पोलिएटोमिक मोनोएटोमिक र डायटोमिक ग्यासलाई काइनेटिक इनर्जी इन्डिभिजुअली कतिवटा टर्ममा एक्सप्रेस गर्न सक्छौं त्यो हिजो मैले भनेको थिएँ। त्यहाँबाट पोलिएटोमिक भनेको F = 6 आयो नि त गामा कति आउँछ कति छ भन त F + 2/F त 6 + 2/6 6 2 8 भएका छ कति आयो रे 1.33 आयो नि। त यो गामा मतलब एटोमिसिटी अफ पोलिएटोमिक ग्यास कति आयो 1.33 ठीक छ। लेख त यहाँसम्म जस्ट यति हामीले बुझ्नुपर्छ के गामा अफ मोनोएटोमिक ग्यास कति आयो रे बन्धन हराना गर 1.67 डायएटोमिक कति आयो 1.4 आयो अनि पोलिएटोमिक कति आयो पोलिएटोमिक आइदियो तिम्रो 1.33। अब ध्यान दियो मतलब गामा अफ पोलिएटोमिक ग्यास हैन बुझ्यो सबभन्दा ठुलो कुन चाहिँ यसमा 1.67 मतलब ध्यान दो त गामा अफ मोनोएटोमिक हैन ठुलो छ कोसँग छ डायएटोमिकसँग ठीक छ। यो कोसँग ठुलो छ पोलिएटोमिकसँग छ कि छैन। यही रिलेसन एक्जाममा सोधेको हुन्छ अब्जेक्टिभहरुमा कहिजति एमबी बेसमा सोधेको छ याद राख्नुपर्छ 1.67 ग्रेटर देन 1.4 ग्रेटर देन 1.33 ध्यान दियो यहाँसम्म पढ हैन। आज हिट एन्ड थर्मोडायनामिक्सको धेरै इम्पोर्टेन्ट पोर्सन हिट इन थर्मोडायनामिक्स सकिहाल्यो।